हेलो फ्रेन्ड्स, नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल स्मार्ट ट्रक भ्लगमा तपाईँहरूलाई पूर्ण स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँहरूलाई म कोटद्वारबाट पौडीको यात्रा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आशा छ यो भिडियो तपाईँहरूले मन पराउनु हुनेछ। साथीहरू, हाम्रो यात्रा तकरिबन 110 किलोमिटर जति हुनेछ। यो यात्रामा चाहिँ अलि धेरै टाइम लाग्न सक्छ, किनभने लोड गाडी बिस्तारै लानु पर्दाखेरि टाइम लाग्नेछ। हेर्न सक्नुहुनेछ मेरो गाडी यस्तो छ, इन्टेरियर लुक पनि यस्तो छ। हेर्नु, यो चाहिँ मेरो गाडी रहेको छ। इन्टेरियर लुक चाहिँ यस्तो छ। यही गाडी मार्फत म आफ्नो गुरुजी दीपक मगर यानि कि आर्यम मगर गुरुजीलाई यही भ्लगबाट सम्झिन चाहन्छु, किनभने उहाँले नै हो मलाई गाडी सिकाएको। अनि यो गाडी पनि वास्तवमा उहाँले नै चलाउनुहुन्थ्यो पहिला। उहाँ चाहिँ अब नेपाल गइसकेपछि चाहिँ मैले चलाउँछु भन्दाखेरि उहाँले हुन्छ चलाउनु भनेर यो गाडीको कुरो मिलाइदिएको हो। त्यही भएर थ्याङ्क यू सो मच। फाइनली फ्रेन्ड्स, हाम्रो गाडी लोड भइसकेको छ। अब यात्रा तय गर्न लाग्यो कोटद्वारबाट पौडीसम्म। मसँग आकाश धामी हुनुहुन्छ। तपाईँको अगाडिको दृश्य देखाउँछु है त।
फाइनल्ली फ्रेन्ड्स हामी सतपुली नजिकै पुगिसकेका छौँ। सतपुलीको भ्यू तपाईँहरूलाई देखाउनेछु, हेर्न सक्नुहुन्छ। अलि हो त्यहाँ परबाट देखाइन्छ, त्यहाँबाट माथि गाह्रो पर्छ देखाउन। फाइनल्ली गाइज लगभग 1 घन्टाको यात्रापछि सतपुली पुग्न आँटेको छौँ। यो चाहिँ सतपुलीको भ्यू रहेको छ, तपाईँहरूमा देखाइएको छ, जो चाहिँ सतपुलीभन्दा माथिबाट देखाइएको भ्यू हो। सतपुली चाहिँ वास्तवमा यस्तो देखिन्छ, सुन्दरताको खानी छ। यो पनि एक हिसाबले भ्याली जस्तै हो, यताउता पहाड र बिचमा सानो बजार बसेको छ। हेर्नुहोस् है। चाहिँ बुधार खाल पौडी कोटद्वार जाने तिराई भनिन्छ यसलाई। नेपालमा चुराई भनिन्छ, यहाँ तिन बाटोलाई तिराई भनिन्छ। बजार खासै फाइनल्ली साथीहरू
लगभग 2.5 घन्टाको यात्रापछि पौडी पुगिएको छ। यो चाहिँ बुवा खाल हो। पौडीबाट तकरिबन 4 किलोमिटर पछाडि छ। यहाँबाट चाहिँ पौडी देखिन्छ। र यति भन्दै म आजको मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।